हेलो एभ्रिवान, आई एम ब्याक अगेन। अहिले चाहिँ म न्युजिल्यान्डमा छु अनि मलाई कति धेरैजनाले मेसेज गरेर सोध्नु भएको थियो कि तपाईँ चाहिँ पर्मानेन्टली अस्ट्रेलिया मुभ हुनु भएको हो कि तपाईँ न्युजिल्यान्ड ब्याक हुनुहुन्छ, किन जानु भएको हो भनेर मेसेज गर्नुभएको थियो। म उता जानुको कारण भनेको चाहिँ मेरो दिदी भिनाजु चाहिँ उतै हुनुहुन्छ अनि मेरो दिदीको भर्खरै बेबी भएको छ। सो मैले नभेटेको पनि 3 वर्ष भइसक्यो, त्यही भएर चाहिँ फ्रेस पनि हुन्छ अनि मेरो दिदीलाई मोरल सपोर्ट हुन्छ, इमोसनल सपोर्ट हुन्छ भनेर चाहिँ म गएको थिएँ है। अब अहिले चाहिँ म ब्याक भइसकेको छु अनि मलाई थाहा छ मैले कति धेरैजनाको मेसेजहरू रिप्लाई गर्न पाएको छैन। एक्सट्रिमली सरी त्यसको लागि। कतिले बिचरा मेसेज गरे हुनुहुन्छ, म आफ्नै तालमा आफ्नै काममा बिजी थिएँ। अब चाहिँ म एक्टिभली मेसेजको रिप्लाई पनि गर्छु अनि ढिला भएकोमा आइएम सरी। अनि यो चाहिँ एउटा भिडियो म लिएर आएको छु। त्यो चाहिँ मलाई 2-4जना के अरे हाम्रो टिकटकमा दिदीबहिनीहरू दाजुभाइहरूले मेसेज के गर्नुभएको थियो भन्ने चाहिँ के स्किल सिकेर आउँदा चाहिँ न्युजिल्यान्ड आउँदाखेरि चाहिँ राम्रो होला अनि के स्किलमा चाहिँ धेरै जब एभाइलेबल छ, जब पोजिसनहरू खाली छ भनेर भन्नुभएको थियो। मेरो विचारमा चाहिँ जे सिकेर आए पनि हुन्छ, सिक्ने आफ्नो स्किल भनेको कहीँ न कहीँ काम लाग्छ। तर मोस्टली म्यान्डेटरी छुटाउने नहुने भनेको ड्राइभिङ लाइसेन्स। इफ चाहिँ तपाईँ जुन कुनै कन्ट्रीमा पनि जाने प्लान गर्नुभएको छ, तपाईँले चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ एकदमै सिक्नु अनि राम्रोसँग त्यो यत्तिकै सिक्ने होइन कि राम्रोसँग मजाले चलाउन सिकेर कन्फिडेन्ट भएर चाहिँ ड्राइभिङ लाइसेन्स निकाल्नु भयो भने चाहिँ यहाँ आएर धेरै बेनिफिट छ त्यसको होइन। अनि तपाईँ एज केयरमा कामहरू गर्न चाहनुहुन्छ, मेडिकल फिल्डमा काम गर्न चाहनुहुन्छ भने यहाँ कति धेरै रेस्ट होमहरूले चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्सलाई म्यान्डेटरी गरेको छ। अनि मेरो 2टा ठाउँबाट रिजेक्ट भएको थियो, त्यो चाहिँ तेरो ड्राइभिङ लाइसेन्स छैन भनेर चाहिँ रिजेक्ट भएको थियो है। अनि कति स्टुडेन्टहरू हुनुहुन्छ भिजा स्पोन्सरसिपहरू खोजिराख्नु भएको छ होइन। तर अहिले चाहिँ एसकेयरले एकदमै कम गरेको छ भिजा स्पोन्सरसिप। तर तपाईँले चाहिँ सपोर्ट वर्करमा काम पाउनुभयो भने चाहिँ त्यहाँनिर स्पोन्सरसिप दिने चान्सेसहरू चाहिँ अलिकति बेसी छ। तर त्यसको लागि चाहिँ न्युजिल्यान्डको ड्राइभिङ लाइसेन्स चाहिन्छ है। अनि यो हेल्थ रिलेटेड फिल्डमा नभएर ड्राइभिङ लाइसेन्स चाहिँ तपाईँलाई जे गर्दाखेरि पनि, जुन काममा पनि काम लाग्छ, जे काम गर्छु भन्दाखेरि पनि त्यहाँ अगाडि के हुन्छ भन्दा ड्राइभिङ लाइसेन्स छ कि छैन भनेर चाहिँ लिस्टमै हुन्छ है। अनि त्यही भएर भएकोलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ अफकोर्स होइन। त्यही भएर ड्राइभिङ लाइसेन्स लिएर आउनुभयो भने चाहिँ तपाईँले छिटो जब पाउन सक्नुहुन्छ, राम्रो पोजिसनमा राम्रो जब पाउन सक्नुहुन्छ। त्यही भएर अरू यो बारिस्टा यस्तो यस्तो कुरामा ध्यान दिनुभन्दा गर्नुहोस् त्यो पनि, तर त्यसमा भन्दा पनि ड्राइभिङ लाइसेन्समा एकदमै फोकस गर्नु। राम्रोसँग कन्फिडेन्ट भएर ड्राइभिङ लाइसेन्स लिएर आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। त्यही भन्नको लागि चाहिँ म यो भिडियो बनाएको। ओके, बाई बाई, थ्याङ्क यू फर वाचिङ।